एक क्रान्तिकारी हुन् र नेपालको सन्दर्भमा उनी गणतन्त्रका पहिला उद्घोषक पनि हुन्। परिवर्तन आयो, राजाको शासनको अन्त्य भयो, नेपालमा गणतान्त्रिक शासन व्यवस्था लागू भयो। रामराजा प्रसाद सिंह स्वभावत एक सुयोग्य उम्मेदवार थिए, तर यो राजनीतिमा उल्लेखनीय रहनेछ कि रामराजा प्रसाद सिंहलाई विभिन्न राजनीतिक जालझेलको खेलले राष्ट्रपति हुन दिएनन्। समयले यस कुराको समुचित मूल्याङ्कन गर्नेछ कि रामराजा प्रसाद सिंह किन राष्ट्रपति भएनन्। मलाई लाग्दछ यदि हामी यसको सही तथ्यको पहिचान गर्न सक्यौँ भने हामी यस कुरालाई पनि हेक्कामा राख्नेछौँ कि नेपालको राजनीति कहाँबाट प्रदूषित भयो। आज गणतन्त्र जुन परिणामविहीन देखिँदैछ त्यसको कारक बिन्दु कहाँ थियो यस कुराको पनि पहिचान हुनेछ। जे भए पनि रामराजा प्रसाद सिंह नेपालको राजनीतिमा एउटा अद्वितीय स्थान सँगालेर एउटा आफ्नो विशिष्ट भूमिकालाई छोडेर हामीबाट बिदा लिनुभयो। रामराजा प्रसाद सिंह सदैव स्मरणीय रहनुहुने निश्चित छ।